पावलले अन्तमा के विश्वास गर्यो, म मर्दिन म बाँच्नेछु र परमेश्वरको वचन प्रचार गर्नेछु र नभन्दै पावल मरेन। तर अन्तमा गएर पावलको विश्वास के थियो तपाईँलाई थाहा छ? पावलले एउटा कुरा के भन्यो, म ख्रिस्टको निम्ति बाँधिएर मर्न पनि म तयारी छु। उसको विश्वास त्यो थियो। र अनि नभन्दै जब ऊ जाँदै थियो त्यो यात्रामा, केही अगमवक्ताहरूले उसलाई समातेर उनीहरूको त्यो खास्टोले बाँधेर त्यसको पछि उनीहरूलाई अगमबाडी गरेर प्रार्थना गरेर पावललाई भने, रुँदै उनीहरूले पावललाई भने, पावल ज्यू तपाईँ त्यहाँ नजानुहोस्, किनभने जसरी अहिले त्यो खास्टोले तपाईँलाई बाँधेको छ त्यसै गरी त्यहाँका मानिसहरूले बाँधेर तपाईँलाई मार्नेछ। तर पावलले के भन्यो, मलाई तिमीहरू रोएर मेरो विश्वासलाई विचलित नबनाऊ, किनभने यही दिनको लागि म पर्खेर बसेको थिएँ। यसको मतलब पावल मर्ने कुरालाई विश्वास गरिराखेको थियो, ख्रिस्टको लागि म मर्छु भनिकन पावलले विश्वास गरेको थियो। त्यसै कारण पावल नभन्दै त्यही प्रकारले मृत्यु मर्यो। तर आज मैले यतिका कुरा भनेको चाहिँ, यो सबै अहिले यो पास्टरहरूको लिस्टहरू सामाजिक सञ्जालहरूमा लिएर आइदिएर यो अरू केही होइन, अब यस्तो एउटा डर अन्तमा क्रिस्चियन जगतमा पनि पस्न थाल्यो। ल पास्टर त अब गयो, ल पास्टरहरूलाई त रोग लाग्न थाल्यो, ल पास्टरलाई त महामारी लाग्न थाल्यो भने झन् विश्वासी त के भुजनासरी हुने भए। यो एउटा यस्तो डर, विश्वास, हाम्रो विश्वास यो सोचलाई भरमाइदिनको लागि, यो सोचलाई भरमाइदिनको लागि दुष्टले एउटा यस्तो कुराहरू अहिले खेलिरहेको छ। तर म तपाईँलाई के भन्छु भने, तपाईँले जोइसुकै किन नहोस्, ठुला ठुला व्यक्तिहरू चारैतिरबाट डङ डङ ढले तापनि तपाईँकै विश्वास गर्नुहुन्छ त्यसमा तपाईँ अडिएर बस्नुहोस्। किनभने तपाईँको जीवन हो र त्यो जीवन चाहिँ तपाईँकै विश्वासद्वारा चल्छ, अरूको विश्वासद्वारा चल्दैन। तपाईँ के विश्वास गर्नुहुन्छ त्यही तपाईँको जीवनमा हुन्छ, अरूले जे विश्वास गरे त्यही तिनीहरूको जीवनमा भइरहेको छ। यो कहिले पनि परमेश्वरको राज्यको कुरा चाहिँ संजोगमा हुन्छ भनेर हामी विश्वास नगरौँ। कतै न कतै कुनै पनि कुरा हुनुको पछाडि कुनै न कुनै कारण एउटा रिजन हुन्छ। यो त संसारले पनि बिलिभ गर्छ, यसलाई विश्वास गर्छ, कुनै न कुनै कुरा हुनुको पछाडि कुनै न कुनै कारण छ। जसरी मृत्यु आउनुको पछाडि के थियो, आदम र हावाले पाप गरिदिए, त्यही पापको कारण मृत्यु आयो। आज अब हामी स्वतन्त्र भएको छौँ, कारण किन, किनभने ख्रीष्टले त्यो कारणलाई गरिदिनु भयो। त्यसै कारण अब हामी व्यवस्थाको मुनि छैनौँ, मृत्युको मुनि छैनौँ, डरको मुनि छैनौँ, तर अब हामी ख्रीष्टमा स्वतन्त्र भएर जीवनमा छौँ। कुनै पनि कुरा हुनुको पछाडि एउटा कारण हुन्छ। सायद आज यी जति व्यक्तिहरूको जीवनमा केही न केही कुराहरू भएको छ त्यसको पछाडि कुनै न कुनै उनीहरूको जीवनमा ठुलो कारण थियो होला, जसद्वारा उनीहरूको जीवनमा आज यो हुन आए। तर अब हामी यसमा अन्यल मण्डली जगत यसमा अन्यल हुनु हुँदैन, फलानो पास्टरहरू त मरे, यसको मतलब अब त यत्रा यत्रा पास्टरहरू मर्न थाले भने यो रोगले कसैलाई नछाड्ने भयो भन्ने एउटा अन्यल। पावलले बाइबलमा के भने, जसरी सर्पले धूर्त साथमा चलाखी गरेर हावालाई छक्याइदियो, पावलले भने मलाई पनि डर छ कि यस्तै यस्तै कुराहरूले तिमीहरूको विचारलाई पनि भरमाइदिने हो कि भन्ने मलाई डर छ। पावलले एउटा गम्भीर कुरा भनेका छन्। तर तपाईँलाई म के भन्छु भन्नाले, तपाईँलाई आज जतिजना यहाँ मसँग भन्नु न मेरो आवाजको मुनि हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ, तपाईँहरू विचलित नहुनुहोस्। तपाईँलाई प्रभुले के भन्नुभएको छ त्यो कुरालाई विश्वास गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई प्रभुले के भन्नुभएको छ, उहाँको वचनले के भनेको छ, तपाईँलाई थाहा छ हिब्रूको पुस्तकमा लेखिएको छ, हिब्रूको पुस्तक 10 अध्यायमा लेखिएको छ कि स्त्रीहरूले आफ्ना मरेकाहरू पुरुषहरूलाई केद्वारा प्राप्त गरे, विश्वासद्वारा प्राप्त गरे। किन विश्वास गरे, किनभने उनीहरूलाई थाहा थियो कि परमेश्वरले भन्नुभएको छ हाम्रो परिवारमा कुनै आपत र विपदहरू आउने छैन। उसले परमेश्वरको, मैले अघि सुरुमा भने नि हितोपदेशको पुस्तकले के भन्यो, हितोपदेश 4:23 के भन्यो, जसले परमेश्वरको वचन पायो, वचन भन्नाले के, परमेश्वरले भन्नुभएको कुरा, जसले पायो उसले जीवन र स्वास्थ्य पायो। तर जसले अरू नै कुराहरूमा विश्वास गरिराखेको छ, अरू नै कुराहरू शैतानलाई मौका दिइराखेको छ भने उनीहरूको जीवनमा त्यही नै हुन्छ जुन कुरा उनीहरूले भनौँ न त्यस प्रकारले अगाडि सारिरहेका छन्। तर मैले आजको दिन तपाईँलाई यो क्रिस्चियन जगत यो कुराको अन्यलतामा पर्नै हुँदैन, क्रिस्चियन जगत यो कुराको अन्यलतामा पर्नै हुँदैन। त्यसो त बाइबलमा भएका कस्ता शक्तिशाली व्यक्तिहरू पनि मरे भनेर फेरि अब हामी अन्त्यतिर लाग्ने भन्ने कुरो होइन नि। तर हामीले के, हाम्रो विश्वास सुरु गर्नुहुने र हाम्रो विश्वासलाई अन्त पनि गर्नुहुने हामीले हाम्रो प्रभु येशूलाई हेर्ने हो।
जसले मृत्युमाथि विजय प्राप्त गर्नुभयो, जसले असम्भव कुरालाई सम्भवको ल्याउनुभयो, अनि उहाँले नै मेरो लागि पनि भन्नुभएको छ त पनि मर्ने छैनस् किनभने मैले तिमीलाई मृत्युमाथि पनि विजय बनाएर राखेको छु। लुकाको पुस्तकमा यदि तपाईँले हामीले हेर्ने हो भने लुका 10:19 प्रभुले भन्नुभयो, तिमीहरूले सर्पहरू बिच्छीहरू कुल्च्याने छौ र मैले तिमीहरूलाई शत्रुको सबै शक्तिमाथि अधिकार दिएको छु। सबै शक्तिमाथि अधिकार, मृत्युको शक्तिमाथि पनि, रोगको शक्तिमाथि पनि, डरको शक्तिमाथि पनि। त्यसै कारणले गर्दाखेरि यसलाई हामीले एउटा ठुलो बनाएर, होइन ठुलो बनाएर, मैले अघि भनिहालेँ नि सबैजनाले मृत्युको प्रचार गरे, तर मैले आज के को प्रचार गरेँ, जीवनको प्रचार गरेँ। यस्तो यस्तो व्यक्तिको बारेमा तपाईँहरूलाई मैले भनिदिएँ, जुन व्यक्तिहरूले यो शरीरमा मृत्यु नै नचाखिकन उनीहरू स्वर्ग गए, हनोक स्वर्ग गयो, पापको व्यवस्थामा हुँदाखेरि पनि ऊ स्वर्ग गयो, त्यसलाई प्रचार गर्ने त खोइ, त्यसलाई विश्वास गर्ने त खोइ, होइन कुरामा कुरा। त्यसको पछि तपाईँले आएर एलियालाई हेर्नु, एलिया स्वर्ग उठाइ लगिए, मरेन नि त एलिया। हो त्यो कुरालाई पनि त विश्वास गराउन, यसको मतलब स्वर्ग राज्यले पनि त्यो कुरालाई पनि स्वर्ग राज्यले प्राथमिकता दिने रहेछ भन्ने कुरालाई पनि हामीले विश्वास गर्नु पर्यो। तर प्रभु येशूले के भन्नुभएको कुरा मैले अघि सुनाएँ कि जसले मेरो वचनलाई विश्वास गर्दछ र पालन गर्दछ त्यसले कहिले मृत्यु देख्ने छैन। तर आज जतिजनाको जीवनमा त्यो भइरहेको छ किनभने उनीहरूले विश्वासी नै हुन्, राम्रै हो, उनीहरू असलै हुन्, तर उनीहरूलाई नराम्रो भन्न चाहेको होइन, तर उनीहरूले सधैँ त्यो कुरालाई चाहिँ एउटा हुन्छ नि हामी एउटा प्राकृतिक ढङ्गले सोचेर विश्वास सधैँ उनीहरूले त्यो गरेको लागि अन्तमा त्यो भएको। तर जसले विश्वास गर्दै त्यो मृत्युलाई विश्वास गर्दैन, जसले जीवनलाई विश्वास गर्छ, तर प्रभुले के भन्नुभयो, जसले बाँचेर विश्वास गर्छ ऊ कहिले पनि मर्ने छैन। तर के तिमी विश्वास गर्छौ? हामीलाई कठिनाई त बाँचेर विश्वास गर्नलाई कठिनाई छ, हामी मर्दैनौँ भनेर भन्नको लागि कठिनाई छ। यही कुरो भनिराख्दाखेरि प्रभु येशूलाई छोडेर सबजना लाखापाखा लागे, ए यसको मतलब यो गुरुजीले त एकदम कडा कडा कुरा गर्नुभयो, यो कुरो पचाउन त गाह्रो छ भनेर उनीहरू छोडेर जाँदाखेरि प्रभु येशूले फर्केर चेलाहरूलाई पनि भन्नुभयो, सबैले त मलाई छोडेर गए, तिमीहरूलाई पनि छोड्नु मन छ भने तिमीहरू पनि छोडेर जाऊ भन्दा पत्रुसले एउटा कुरा के भने, पत्रुसले भने, हे प्रभु हामी तपाईँलाई छोडेर कहाँ जाउँ आज, तपाईँलाई छाडेर कहाँ जाउँ, किनभने जीवन दिने वचन त तपाईँसँग छ। हामी प्रभुको कुरा गरौँ, अरू मानिसहरूको जीवनमा जे कुराहरू भए अब त्यसलाई मलाई के लाग्छ भन्नाले, हो हामी प्रार्थना गरिदिउँ, हामी प्रार्थना गरिदिउँ, तर के उनीहरू उनीहरूको विश्वास अनुसार जिए, आफ्नो विश्वासको लडाइँ, आफ्नो विश्वासको दौड सिद्ध्याए, उनीहरू गए, होइन। तर हामी चाहिँ अब हामी बाँच्नेहरू चाहिँ के विश्वास गर्दछौँ, हामी अझै यहाँ रहनेहरू चाहिँ के विश्वास गर्दछौँ, त्यो चाहिँ हाम्रो लागि एउटा सबभन्दा ठुलो प्रश्न हुन्छ र हामी त्यसैमा एकदम गम्भीर हुनुपर्छ। अब यसलाई एउटा हुन्छ नि त्यो प्रश्नले फेरि हामीलाई गाह्रो नबनाओस्, किनभने मैले अहिले तपाईँलाई भनिहालेँ नि जसले जे विश्वास गर्दछ अन्तमा त्यही नै हुन्छ। तपाईँलाई म एउटा यो टाइम अलिकता छ भने म एकजना व्यक्तिको बारेमा उदाहरण दिन चाहन्छु, हामी मसँग टाइम छ बताउनु। ओके, योभन्दा धेरै वर्ष अगाडि तपाईँहरूलाई थाहा छ कि छैन, अफ्रिकामा एउटा ठुलो महामारी आयो। अफ्रिकामा हजारौँ र लाखौँको तादातमा मानिसहरू, किरा फटेङ्ग्राहरू सोसेर मरे। सत्य यो पृथ्वीमा भएको घटना तपाईँलाई म याद दिलाइदिँदैछु, अफ्रिकामा भएको। मान्छेहरू किरा फटेङ्ग्रा जस्तै गरेर त्यो महामारीको सङ्क्रमणले यति भयो कि मानिसहरू त भटाभट मर्न थाले। त्यो ठाउँ नै एक प्रकारले भन्ने हो भने सिल गरिदियो, त्यहाँको सरकारले सिलै गरिदियो त्यो ठाउँलाई। तर एकजना व्यक्ति हुनुहुन्थ्यो प्रभुको दास, कारक चाहिँ परमेश्वरको वचनको कुरालाई लिएर, यो अहिले जुन प्रचार मैले गरिरहेको छु त्यो कुरालाई लिएर, यो वचनलाई लिएर उहाँ एकदमै विश्वासमा उहाँ लाग्नुहुन्थ्यो। उहाँलाई उहाँ अन्तमा त्यो ठाउँमा जाने निर्णय गर्नुभयो। उहाँले भन्नुभयो म त्यो ठाउँमा जानेछु र ती मानिसहरूलाई गएर म प्रार्थना गर्नेछु। त्यसको पछि विश्वासीहरूले र धेरै मानिसहरूले रोके र उहाँलाई भने, पास्टरज्यू तपाईँ त्यहाँ नगइदिनुहोस् किनभने तपाईँ त्यहाँ जानुभयो भने तपाईँलाई पनि त्यो महामारीको रोगको सङ्क्रमणले तपाईँलाई पनि ग्रस्त बनाउँछ। तर पास्टर जोन जी लेकले भने, तपाईँहरूलाई के लाग्दछ हामीले कुन प्रभुमाथि विश्वास गरेको, तपाईँहरूलाई के लाग्दछ
हामी अझै पनि मृत्यु अझै डर त्यो कुरालाई लिएर हामी शरीरमा बाँचिरहेको छौँ भने अहिले पनि हामी व्यवस्थामा छौँ, तर हामी त्यो व्यवस्थाबाट स्वतन्त्र भएको मानिसहरू हौँ। त्यो कुरोबाट परमेश्वरले हामीलाई स्वतन्त्र बनाउनु भएको छ, दण्डहरूबाट स्वतन्त्र बनाउनु भएको छ। त्यसको पछि जोन्जी लेक जानुभयो र जोन्जी लेकले एउटा च्यालेन्ज गर्नुभयो। अब यो मैले तपाईँहरू सबैजनालाई च्यालेन्जै गर्नु भोलि गएर भन्न खोजेको होइन, तर एउटा उदाहरण दिएको। जोन्जी लेकले गएर भन्नुभयो, ल जो व्यक्ति सङ्क्रमण भएर भर्खरै मृत्यु भएको छ उसको त्यो फिज मेरो शरीरमा लिएर आएर लगाइदियो। तर म तिमीहरूलाई यो एउटा कुरा देखाउन चाहन्छु कि मृत्युको कुनै पनि कुरा व्यवस्थाले यो शरीरमा अब त्यसले शासन गर्न सक्दैन, किनभने यो शरीर मृत्युको व्यवस्थाबाट मुक्त पार्नु भएको छ ख्रिस्टले। ख्रिस्ट आफै मरिदिएर यो शरीरलाई उहाँले यस्तो पवित्र सिद्ध धार्मिक बनाउनु भएको छ यो शरीरलाई भनिकन उहाँले भन्नुभयो, जानुभयो अफ्रिकामा, अनि जुन सङ्क्रमणबाट भर्खरै मृत्यु भएको रोगीको त्यो फिजलाई लिएर उहाँको शरीरलाई लिएर आएर छुवाउने बित्तिकै अचानक एउटा कुरा भयो। त्यो उहाँको जोन्जी लेक, पास्टर जोन्जी लेकको शरीरमा त्यो फिज छुवाउने बित्तिकै, जोन्जी लेक होइन तर जोन्जी लेकको शरीरमा छुवाउने बित्तिकै अचानक त्यो महामारी कीटाणु आफै मरेर गयो। कीटाणु आफै मर्यो, अनि यो सत्य घटना हो, यो सत्य घटना हो। तपाईँहरूसँग मैले एउटा हुन्छ नि त्यो यतिकै कथा कहानी गरेको होइन, अनि बाइबलले हामीलाई प्रचार गरेको कुरा नै यही नै हो। बाइबलको सबभन्दा शक्तिशाली भनाइ नै यही नै हो, अब हामीलाई केही हुँदैन। तर आज भयो नि, प्रश्नको उत्तर एउटै हो, प्रभु येशूले के भन्नुभयो, तिमी के विश्वास गर्दछ, तिम्रो विश्वास अनुसार नै होस्। 12 वर्षसम्म रगत बग्ने स्त्रीले कसैले प्रार्थना नगर्दाखेरि उनले एउटै विश्वास के गरी, म प्रभुको पछाडि गएर छुनेछु निको हुनेछु, नभन्दै उसले छुई ऊ निको भए। प्रभु येशूले फर्केर एउटै शब्द भन्नुभयो, छोरी नानीले जे विश्वास गर्यो तिम्रै विश्वास अनुसार भयो, तिमी निको भयो। प्रभुले काहीँ भन्नु भएन मैले निको पारेको हुँ। बाइबलमा कुनै पनि व्यक्ति कुनै पनि रोगीलाई प्रभुले मैले निको पारेको हुँ भनेर भन्नुभएको छैन। प्रभुले सबैलाई एउटै कुरा भन्नुभयो, तिम्रै विश्वास अनुसार तिमी निको भएको, तिम्रै विश्वास अनुसार तिमीलाई भएको। त्यसै कारणले गर्दाखेरि हामी के विश्वास गर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। मानिस मरिरहेका छन्, लडिरहेका छन्, कसैको जीवनमा के भयो अरे यो सङ्क्रमणले पछि, किनभने उनीहरूले सायद काहीँ न काहीँ कुनै न कुनै ठाउँमा विश्वासको भागहरूमा उनीहरू चुके होला। तर वचनमा प्रभुले के भन्नुभयो, जसले मेरो वचन पालन गर्दछ त्यो कहिले पनि त्यसले मृत्यु नै देख्ने छैन, प्रभुले भनिहाल्नुभयो। अब हामी यो स्थितिलाई विश्वास गर्ने कि अब प्रभुले भन्नुभएको वचनलाई विश्वास गर्ने भन्ने कुरा अब हाम्रोमा आउँछ। त्यो हुनाले गर्दाखेरि यो अहिलेको स्थितिलाई नहेर्नुहोस्, जे भयो उनीहरूको जीवनमा अब हामीले प्रार्थना गर्ने हो। बाँकी हामीले हाम्रो मण्डलीलाई, विश्वासीहरूलाई, परमेश्वरको मूल मुख्य परमेश्वरको कुरा के हो कि प्रभुको कुरा हामी मर्नु हो या हामी बाँच्नु हो, प्रभुको हृदयको विषय हामी मर्नु हो या बाँच्नु हो। परमेश्वरको अभियसली हामीले यो भन्न सक्छौँ, परमेश्वरको हृदयको इच्छा चाहिँ हामी बाँच्नु हो। त्यसै कारण त उहाँ आफै आएर बरु मरिदिनु भयो ताकि हामी बाँच्न सकौँ। यसको मतलब परमेश्वरको इच्छा हामी मर्नु होइन, छोटो उमेरमा छोटो समयमा परमेश्वरको इच्छा हामीले मर्नु होइन, परमेश्वरको इच्छा हामी सधैँभरि रहनुको लागि हो, किनभने उहाँले पहिलो बनाउनु भएको कुरा नै हामीलाई सधैँभरि रहनको लागि बनाउनु भएको। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको समयमा भनौँ न हामीले चारैतिर फलानालाई लाग्यो यो भयो त्यो भयो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामी हाम्रो विश्वासमा फेरि धर्मरिन्छौँ। हामीलाई हाम्रो विश्वासमा धर्मरिने यस्तै थुप्रै कुराहरू आउँछन्, तर अहिले हामी त्यसमा नधर्मरियौँ, हामी प्रभु येशूलाई हेरौँ जसले हाम्रो विश्वासलाई सुरु गर्नुभयो उहाँले नै अन्त पनि गर्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो विश्वासको सुरुवात गर्नुहुनेलाई हामीले हेरेमा नै र उहाँको वचन अनुसार हामी लागेमा नै हामीलाई एकदमै राम्रो र सजिलो हुनेछ, होइन त हजुर? हुन्छ, हामी प्रार्थना गरौँ। अघि तपाईँहरूले प्रार्थनाको एउटा कुरा गर्नुभएको थियो, हामी प्रार्थना गरौँ कि अहिले जतिजनालाई सङ्क्रमण भएको छ, आज उहाँहरू जुन सङ्क्रमणद्वारा हस्पिटलको बेडहरूमा हुनुहुन्छ, हामी प्रार्थना गरिदिउँ, किनभने वचनमा प्रभुले भन्नुभयो म मेरो वचन पठाउने छु र रोगी भएर जुन खाटमा लडेको छ त्यो खाटबाट मेरो वचनले निको पार्नेछ।
हामी प्रार्थना गरिदिउँ उहाँहरूको लागि, चङ्गाईको वचनहरू बोलिदिउँ। अब बाँकी उहाँहरू अझै मण्डली जगत विश्वासको कुरामा आँटिलो भएर उठ्नुपर्ने दिन आइरहेको छ, किनभने आज त एउटा महामारीसँग सामना गरिरहेको छौँ। सोच्नुहोस् अब डरलाग्दो दिन त आउन बाँकी नै छ, यो त खालि सुरुवात हो, तर डरलाग्दो परिस्थितिहरू आउन बाँकी नै छ। तपाईँले सुनिराख्नु भएको छ होला न्युजहरूमा, अहिले इजरायल र प्यालेस्टाइनमा ठुलो लडाइँ चर्किरहेको छ। यसको मतलब अन्तिमको दिनहरू सुरुवात हुँदैछ, भने अन्तिमको दिनहरूमा त त्यो चर्को कुरा हुनै बाँकी छ। अहिले हामी भरेस खाएर चित्ताङ परेर बस्यौँ भने, होइन, भ्यागुदा जस्तै चित्ताङ भएर बस्यौँ भने विश्वासमा, त्यो दिनमा त हामी त टिक्न पनि सक्दैनौँ। त्यही हुनाले मण्डली जगत परमेश्वरको वचन र विश्वासमा एकदम दरिलो भएर खडा हुने दिन आइरहेको छ। अब पनि मण्डली सुतेर बस्यो भने, मैले अघि सुरुमै एउटा कुरा भनेको थिएँ, धेरैलाई लगेको छ, त्यो धेरैलाई लाने मध्येमा हामी जो कोही पनि हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामी के विश्वास गर्छौँ परमेश्वरको वचन अनुसार एकदम हामी दरिलो भएर अडिने दिनहरू चाहिँ अहिले यी दिनहरूमा आइरहेको छ। त्यही हुनाले आउनुहोस् हामी प्रार्थना गरिदिउँ, हामी यतिखेर प्रार्थना गरौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। महिमित परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँको स्तुति प्रशंसा महिमा आदर र मान सम्मान हामी गर्दछौँ, किनभने तपाईँले साँच्चै नै आजको दिन हामीलाई तपाईँको वचन अनुसार भन्नुपर्ने सबै कुरा भनिसक्नुभएको छ। तपाईँले हामीलाई दिनुपर्ने सबै कुरा दिइसक्नुभयो। तपाईँकै जीवन, तपाईँकै स्वास्थ्य, तपाईँकै चङ्गाई, तपाईँकै दीर्घायु, तपाईँकै अनन्तता, तपाईँकै प्रेम, तपाईँकै शान्ति, तपाईँकै आनन्द, तपाईँले हामीलाई तपाईँकै बल, तपाईँकै बुद्धि दिइसकेर गइसक्नु भएको छ। अब प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने अब हामी त्यही अनुसार जिउनको लागि आजको दिन तपाईँले आफ्नो वचन अनुसार हामीलाई फेरि पनि भन्नुभयो, जसले विश्वास गर्दछ ऊ कहिले पनि मर्ने छैन। किनभने प्रभु तपाईँले हामीलाई मृत्यु मार्नको निम्ति बनाउनु भएको, सृष्टि गर्नुभएको होइन, तर हामी सधैँभरि रहनुको लागि हो। खालि पापले गर्दाखेरि मानव जीवनमा यस्तो प्रकारको यो पृथ्वीमा गडबडी आयो जसले गर्दा मानिस मर्नु पर्यो, तर तपाईँले आएर पापकै अन्त गरिदिनु भइसक्यो, श्रापको अन्त गरिदिइसक्नुभयो, त्यो मृत्युमाथि पनि विजय प्राप्त गरेर तपाईँले हामीलाई विजेताहरूभन्दा बढ्ता तुल्याउनु भयो। हामी त्यसको लागि धन्यवाद दिन्छौँ। अब हामी प्रभु यसैलाई विश्वास गर्दछौँ र यही अनुसार जिउँदछौँ। र प्रभु हामी यतिखेर विशेष प्रार्थना गर्दछौँ, अहिले मण्डली जगतमा पनि जुन प्रकारले अहिलेको यो महामारी पोजिटिभ देखा परेको छ, महामारी सङ्क्रमित भएका छन्, प्रभु हामी उनीहरूको लागि प्रार्थना गर्दछौँ। प्रभु तपाईँको त्यो वचन हामी पठाउँदछौँ जुन वचनले भन्दछ पहिलो पत्रुस 2:24 कि पापको लेखी मरेर धार्मिकताको लेखी जी उठौँ भनिकन हाम्रा सबै पाप र अधर्महरू बोकेर उहाँ मर्नुभएको छ, कल्भरी क्रुसमा उहाँ मर्नुभएको छ र उहाँकै चोटहरूद्वारा हामी निको भएको छौँ भनिकन वचनमा भनिएको छ। प्रभु साँच्चै नै तपाईँको चोटहरूद्वारा तपाईँले उहाँहरूलाई निको पारिसक्नु भएको छ, त्यो शरीरलाई त्यो सङ्क्रमणबाट मुक्त पारिसक्नु भएको छ, अनि जुन भेन्टिलेटरहरूमा उहाँ हुनुहुन्छ, अक्सिजनको कमीमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको शरीरलाई तपाईँले नयाँ पार्नु भएको छ। अब पापको कुनै पनि व्यवस्थाले त्यो शरीरलाई असर पार्न सक्ने छैन। प्रभु येशूको नाउँमा प्रभु हामी तपाईँमा चङ्गाई बोल्दछौँ। पवित्र आत्मा यति नै खेर तपाईँले उनीहरूलाई फेरि पनि खडा गर्नुहोस्, किनभने रोमीको पुस्तकमा भनिएको छ कि जुन पवित्र आत्माले ख्रिस्ट येशूलाई मरेकाहरूबाट बौरी उठाउनु भयो, यदि त्यही पवित्र आत्मा तिमीहरू भित्र हुनुहुन्छ भने तिमीहरूको मरणशील शरीरलाई पनि उहाँले बौरी उठाउनुहुनेछ। पवित्र आत्मा उहाँसँग तपाईँ उहाँसँग हुनुहुन्छ, उहाँहरू प्रत्येकसँग हुनुहुन्छ। अब त्यही तपाईँ उहाँसँग हुनुभएको लागि पवित्र आत्मा तपाईँले दिन प्रतिदिन उहाँहरूलाई जीवन दिने काम गरिराख्नु भएको छ। प्रभु उहाँहरूको जीवनको त्यो चङ्गाईको क्षेत्र आज मरेको छ भने त्यसलाई पनि बौरी उठाउनुहोस्। स्वास्थ्यको क्षेत्र मरेको छ, बौरी उठाउनुहोस्। उहाँहरूको शरीरमा इम्युन सिस्टम मरेको छ भने त्यो इम्युन सिस्टमलाई पनि तपाईँले फेरि पनि बौरी उठाउनुहोस्, ताकि उहाँहरू पूर्ण रूपले चङ्गाई हुन सकेको होस्। हालेलुया। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ यो जीवनको लागि, हामी धन्यवाद दिँदछौँ। धन्यवाद आजको सम्पूर्ण कुराको लागि धन्यवाद दिन्छौँ। अनि आज प्रभु हामी जतिजना यहाँ जुममा प्रभु हामी भेटघाट भयौँ, परमेश्वरको वचन अनुसार प्रभु हामीले हेर्ने मौका र अवसरहरू हामीले पायौँ, त्यसको लागि धन्यवाद। अनि म विश्वास गर्दछु यो वचनले हामी सबैजनालाई एउटा चुनौती दिएको छ, अब हामी विश्वास अनुसार जिउनुपर्ने दिन आएको छ भनेकन चुनौती दिएको छ। प्रभु म विश्वास गर्दछु यो वचनले हामीलाई दरिलो बनाउने कामहरू गरिरहेको छ। तपाईँले वचनमा भन्नुभयो
जसले घर बनाउँछ घर बनाउनेको दुईटा उदाहरण तपाईँले दिनुभयो एउटा चट्टानमाथि बसाल्ने एउटा बालुवामाथि बसाल्ने हुरी तुफानहरू आउँछ भनिकन तपाईँले भन्नुभयो तर सबै कुरा त्यो घरमाथि बजारिए तापनि चट्टानमाथि बसालिएको घर कहिले पनि ढलेन चट्टान चाहिँ तपाईँको वचन हो र त्यो वचनमा हामी जब बसालिन्छौँ कुनै पनि कुराले हामी ढल्ने छैनौँ र आजको दिन प्रभु जुन वचन आएको छ यो वचनमा मण्डली जगत बसालिनु धेरै नै खाँचो छ अनि प्रभु जति कानहरूले आजको दिन सुनेका छन् ती प्रत्येक कानहरूमा तपाईँ परमेश्वरले भारी विश्वासको मात्रामा तपाईँले बढाउनु भएको छ अनि उहाँहरूको जीवनमा महान काम पनि तपाईँले गर्नुभएको छ भन्ने म विश्वास गर्दछु धन्यवाद आजको सबै र सम्पूर्ण कुरोको लागि प्रभु तपाईँकै महिमा तपाईँको प्रशंसा सदा सर्वदा होस् क्रिस्ट येशूको नाममा आमेन।